साथीहरु आज तपाईहरुलाई म YouTube एकाउन्ट कसरी बनाउने भनेर सिकाउन जाँदैछु। तपाईसँग भएको प्रतिभाहरुलाई भिडियो बनाएर YouTube मा तपाईले अपलोड गर्न सक्नुहुन्छ र त्यसबाट तपाईले राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ। तपाई हाम्रो च्यानललाई पहिलोचोटी हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक र शेयर पनि गरिदिनु होला। अब हामी लागौं YouTube बनाउने तरिकातर्फ। YouTube बनाउनलाई पहिला हामीसँग Gmail एकाउन्ट हुन जरुरी छ। र Gmail एकाउन्ट तपाईहरुको हुन पनि सक्छ नहुन पनि सक्छ। यदि छैन भने पहिला चाहिँ तपाईहरुले Gmail एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईहरुलाई Gmail एकाउन्ट बनाउन आउँदैन भने Gmail एकाउन्ट कसरी बनाउने भनेर यो भन्दा अगाडि भिडियोहरु बनाएको छु। कृपया माथि हेर्नु होला आई बटनमा तपाईले त्यसको लिंक पाउनु हुनेछ। त्यसमा क्लिक गरेर Gmail एकाउन्ट कसरी बनाउने भनेर तपाईले सिक्नु हुनेछ। Gmail एकाउन्ट बिना फोन नम्बर अनि Gmail एकाउन्ट फोन नम्बर राखेर पनि र त्यसपछि यो प्रोसेसलाई फेरि यो भिडियोलाई हेरेर YouTube एकाउन्ट बनाउन सक्नुहुनेछ। हामी अब YouTube एकाउन्ट कसरी बनाउने भन्ने तर्फ लाग्ने छौं। अनि यहाँ तपाईले देखिरहनु भएको छ Gmail Google को एउटा इन्टरफेस, यो पेज Google को मेरो आफ्नो Gmail एकाउन्ट छ। त्यही भएर मैले तपाईले यो पेजमा लिएर आए। अब तपाईले यो पेज खोलिसकेपछि तपाईले फर्स्टमा यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ YouTube भनेर। पहिला YouTube खोल्नु पर्यो। हेर्नुस् त यहाँ YouTube भनेर देखाएको छ यो पेजमा। फर्स्टमै आछ। यसमा क्लिक गरौँ हामीले। क्लिक गरेपछि YouTube को यो एउटा अर्को पेज खोलिन्छ। यो पेजमा माथि हेर्नुस् त। यहाँ गएपछि तपाईले यहाँ माथि जानुस् तपाई। यहाँ तपाईले Google एकाउन्ट Gmail एकाउन्ट बनाइसकेपछि तपाईको यो नाम अथवा फोटो हाल्नुभयो भने फोटो जे छ यहाँ तपाईले यहाँ तपाईको लोगो देख्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ। अलि तल आउनुस्। यहाँ देख्नु भइरहेको छ योर च्यानल भनेर। हो यहाँ क्लिक गर्नुस् तपाईले आफ्नो YouTube च्यानल बनाउनलाई। यहाँ क्लिक गरिसकेपछि तपाईले यो देख्न सक्नुहुन्छ। अब तपाईको एउटा YouTube च्यानल क्रिएट भयो। तपाईले यस भित्र धेरै कस्टमाइजहरु गर्नुपर्ने हुन्छ। यो साधारण एउटा पेज भयो। तपाईले यतिकै साधारण तपाईले भिडियो अपलोड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ भिडियो अपलोड भनेर यहाँ क्लिक गरिसकेपछि हेर्नुस् त एउटा यहाँ खोलिन्छ पेज। यसरी तपाईले कन्टिन्यु गर्न जानुस्। त्यसपछि सेलेक्ट फाइल भनेर आउँछ। तपाईले यहाँ क्लिक गरिसकेपछि तपाईले बनाएको भिडियो यसरी कुनै पनि सेलेक्ट गरेर तपाईले यहाँ भिडियो अपलोड गर्न चाहेको भिडियो सेलेक्ट गरेर ओपन गर्दिएपछि यहाँ अपलोड हुन्छ। र यसरी सजिलोसँग तपाईले आफ्नो YouTube च्यानल बनाउन सक्नुहुन्छ। मैले अहिले सिकाए तपाईलाई भिडियो अपलोड गर्ने तरिका। तर त्यो बाहेक पनि यसमा धेरै चीजहरु हुन्छ। जस्तै हामी ड्याशबोर्डमा जाउँ। ड्याशबोर्डमा गएपछि तपाईले यो YouTube च्यानलको यो पेजलाई अलिकति सिंगार्नु पर्ने हुन्छ। अलिकति राम्रो बनाउन देखाउन पर्यो भने तपाईले पहिला एकचोटी हाम्रो YouTube च्यानलको योर च्यानलमा क्लिक गरेर जाउँ। अहिले हाम्रो यो च्यानल बनिसक्यो। अब योर च्यानल भनेर देखाउँछ। यहाँ क्लिक गरिसकेपछि यहाँ धेरै चीजहरु देखाउँछ। हेर्नुस् त। अब यहाँ तपाईले यसमा कस्टमाइज च्यानल भनेर क्लिक गर्नुपर्ने हुन्छ। कस्टमाइज च्यानलमा गइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ बेसिक इन्फो भनेर यहाँ यी च्यानल कस्टमाइजेसन भनेर आएको छ। यहाँ तपाईले विभिन्न आफ्नो सेटिङ गर्न सक्नुहुन्छ। यो च्यानलको तपाईको च्यानललाई कसरी देखाउने भनेर प्रेजेन्ट गर्ने भनेर। जस्तै मैले मेरो च्यानलको नाम यो भयो। तपाईको च्यानलको नाम फरक हुन सक्छ है। त्यसरी यहाँ डिस्क्रिप्सन तपाईको च्यानल यो डिस्क्रिप्सनमा के लेखिन्छ भने तपाईको च्यानल तपाईले YouTube च्यानल कुन क्याटेगोरीमा बनाउन चाहनु भएको छ अथवा तपाईले के को बारेमा बनाउन चाहनु भएको छ। तपाईले डान्सको भिडियो राख्नु चाहनु भएको छ कि गीतको चाहनु भएको छ कि तपाईको के कला छ, के आर्ट छ, त्यो अनुसारको मैले यस्तो गर्न चाहेको भन्ने एउटा दर्शकलाई एउटा भ्युअर्सलाई आफ्नो बारेमा बताउने एउटा ठाउँ डिस्क्रिप्सन मैले यो खालके भिडियो बनाउन चाहेको छु भनेर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले आफ्नो सोशल मिडियाको लिंक्सहरु दिन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ तल आएर आफ्नो इमेल एड्रेस तपाईलाई कसैले कन्ट्याक्ट गर्न पर्यो भने कुन इमेल एड्रेसमा गर्ने त यहाँ इमेल एड्रेस हाल्न सक्नुहुन्छ। त्यसपछि हामी ब्रान्डिङमा जाउँ। ब्रान्डिङमा गएपछि तपाईले ब्रान्डिङमा तपाईले आफ्नो यो लोगो अपलोड गर्न सक्नुहुन्छ। यहाँ अपलोड गरेपछि यहाँ लोगो बनाउनु पर्छ। लोगो बनाएर यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसरी यो ब्यानर पनि अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको वाटरमार्क तपाईको भिडियोमा आउने देखिने वाटरमार्क यहाँ अपलोड गर्न सक्नुहुन्छ। यो ब्यानर तपाईले यहाँ अपलोड गरिसकेपछि चाहिँ तपाईको यहाँ अगाडि फ्रन्ट माथिबाट यसरी देखिन्छ। त्यसपछि लेआउटमा जाउँ। लेआउटमा चाहिँ यहाँ चाहिँ देखिन्छ तपाईले देख्न सक्नुहुन्छ।
च्यानल ट्रेलर फर पिपल हु हेभन्ट सब्सक्राइब भन्छ। जो नयाँ तपाईँको च्यानललाई भिजिट गर्नुहुन्छ उहाँहरूको लागि एउटा तपाईँले बनाएको भिडियो जुन चाहिँ बेस्ट भिडियोहरू हुन्छ नि त्यो तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँको च्यानलमा आउने बित्तिकै फर्स्टमा देखिने भिडियो भनेको यो हुन्छ च्यानल ट्रेलर भनेर। त्यसपछि अर्को भिडियो आउँछ फिचर भिडियो फर रिटर्निङ सब्सक्राइबर्स। तपाईँको सब्सक्राइबर छ जो चाहिँ तपाईँको च्यानलमा आउँछ हेर्नलाई उनीहरूको लागि चाहिँ देखिने तपाईँको जो सब्सक्राइब गरिसकेपछिको सब्सक्राइबर तपाईँको च्यानलमा आयो भने चाहिँ यो भिडियो देखिन्छ र तपाईँले यो भिडियो कस्तो खालको भिडियो देखाउँछ तपाईँको रिटर्निङ सब्सक्राइबरलाई भनेर यहाँ सेट गर्न सक्नुहुन्छ। यी चिजहरू तपाईँले सजिलोसँग सेट गर्न सक्नुहुन्छ। यो हेरिसकेपछि बाँकी अरू यसमा धेरै कुराहरू छन्। जस्तै हामी अब यहाँ तपाईँले यहाँ अपलोड गरिसकेपछि यहाँ कन्टेन्टहरू आउँछ। कन्टेन्टहरू यहाँ देखाउँछ। यहाँ नयाँ भर्खर बनाएको भएर यहाँ देखिएको छैन। तपाईँले अपलोड गरेको भिडियोहरू सर्ट्सहरू भिडियोहरू यहाँ देखिन्छ र नयाँ भिडियो अपलोड गर्नु पर्यो भने यहाँ क्लिक गर्नु पर्यो अथवा यहाँ क्लिक गरे पनि हुन्छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? युजफुल लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक अनि शेयर बटन पनि क्लिक गरिदिनु होला। यस्तै युजफुल भिडियोहरू तपाईँहरूको लागि लिएर आउनेछौँ।